यस्तो स्थिति बाढी आएको छैन नि यो त यो माथि माथिसम्म आउँछ मैले घरको त्यो सबै मिलेर चाहिँ गयो बिगाएको बाली खोला सबै यस्तो राम्रो बनाइरहेको छ यहाँ है झोलो पानी पऱ्यो नि त गएको भए यतिको पऱ्यो बनाएर के समस्या छैन खालि बनाएको भन्नु यहाँबाट पुल बनाउनलाई बनाएर आएको छ उतै जाने अब त्यही बस्नु के हो है यो प्रशोधन केन्द्र यो तपाईँको त्यहाँ खोर पनि आउँछ होइन पानी परेको बेलामा पनि हामी पानी परेको बेलामा उकालो पनि गर्नु भएन है कुद्नु हल्का हल्का ज्वरो पाइन्छ यो सटाउनु यो औलो चाहिँ यतापट्टिको बाटो क्या हिँड्यो होइन यहीँ कुदा हिजोमा यहाँ क्यामेरा राखेँ अचम्म त्यो ढुङ्गा त्यहीँ रहेछ इँटा त्यहीँ रहेछ क्यामेरा राखेको इँटा चिया पसन्द छैन होला स्ट्रेचिङ चाहिँ गर्नुपर्छ एक ठाउँ बसेर है स्ट्रेचिङ
तिमीले जता बिचरा हुन्छ ग्रिप छ कि छैन मजा आयो सुबह हो यहाँ हेर्नु यहाँ मुनि बसिरहेछ माथि चिया पसल गयो जस्तो कोही छैन भाग्ने